नमस्कार सबैमा। मैले केही ग्रीक वर्डहरू ग्रीकको अर्थ नेपाली भाषामा यहाँहरूमाझ राख्ने गरेको छु। आशा छ यसले तपाईँहरूलाई सहायता पुग्नेछ। र पहिला चाहिँ सबैभन्दा पहिला तपाईँहरूलाई यो मेरो भिडियो मन पर्यो भनेदेखि सुनिसकेर लाइक अनि कमेन्ट गरिदिनु होला। र म भिडियो सुरु गर्दैछु। माक्सिलारी सिरानीको खोल, शुक्रवादी ओछ्यान, कार्कोला ओछ्यान खाट, फेसे सुत्नुहोस्, मिथु निदाउनुहोस्, साबुनी साबुन, प्लिन्तिरियो कपडा धुने मेसिन, रुखा कपडा, सिदेरो आइरन, सान्दोनिया तन्नाको सेट, स्कुबा कुचो केरी कसेर उठाउने डस्टबिन, कालाथो फोहोर हाल्ने ड्रम डस्टबिन, फुङ्गारी पोतो, बेच्छी किचन या बाथरुममा टाइल पुस्ने कपडा, एमा रगत, माल्या कपाल, फ्रिद्या आँखीभौँ, कोक्खालो हड्डी, कार्डिया मुटु, निसा नङ, मेसी कम्मर, किल्या पेट, पोदिया खुट्टा, देर्मा छाला, खेरी हात, खेरिया हातहरू, अङ्गोना, कुइना, गुडा, जाम्बा पाखुरा, तिघ्रा, दाख्तिला, औँला, हात खुट्टा दुवैको, बुख्खा गाला, बुख्खेस गालाहरू, लेमो घाँटी, ब्लाटी पिठ्युँ, बिजुत्क्या स्तनहरू, मुठी नाक, आफ्ती कान, खिली ओठ, दोन्त्या दाँत, ग्लौसा जिब्रो, माल्या कपाल, केफाली टाउको, मेतोपो निधार, फ्रिद्या आँखीभौँ, माथिया आँखा अथवा आँखाहरू, अलेब्रे पिठो, रिजी चामल, बुर्बुरी गहुँ जौ मकै आदिको च्याख्ला, फाजी गहत, सितारोपुल्लो मकै, पोटाटेस आलु, कोलोची फर्सी, कोलोकाछी पिँडालु, कुनुफिदी काउली, क्रम्बी बन्दा, आलस आलती नुन, बिस्कोट्टो बिस्कुट, सोमी पाउरोटी, अंगुराकी काँक्रो, टमाटा गोलभेडा, चाय चिया, काफे कफी, नेरो पानी, गाला दुध, जाखारो चिनी, नपाओ जान्छु, पामे हिड्नुहोस्, पिएन्ने जाऊ अथवा जानुस्, नपाइस्तो कालो राम्रोसँग जाऊ जानुहोस्, नपामे जाने होइन त, खेरेते नमस्कार बिहानदेखि बेलुकासम्मको, इसेकाला तपाईँ आराम हुनुहुन्छ, तिमी आराम छौ, काला यसु हजुर म आराम छु, हजुर तपाईँ नि, इमे काला चे एगो, म नि आराम छु, सन्चै छु, इप्केस काफे कफी पिउनुभयो, पियौ त, कालिमेरा नमस्कार बिहान, कालिस्पेरा नमस्कार दिउँसो, कालिनिख्ता शुभरात्रि, यासास नमस्कार छुटुम है त, यासु नमस्कार छुटुम है त।